जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ओम ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। काश्यपान्मय संजातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा विभूषणसुरम्यपराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हरि ओम। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपा द्वारा हामी वेदांत को सारभूत ग्रंथ अर्थपञ्चक वेदांत को चिंतन गर्दैछौँ। हामी यो ग्रंथ को स्वाध्याय गर्दैछौँ। पिल्लै लोकाचार्य स्वामीजी जो एक महान आचार्य हुनुभयो, महान ज्ञानी हुनुभयो, हाम्रो गुरु परम्पराको एउटा लिस्टमा पर्नुहुन्छ। लोकाचार्याय गुरवे कृष्णपादस्य सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः भनेर उहाँको स्तुति गाइन्छ। उहाँले शास्त्रका अत्यन्तै गम्भीर विषयलाई प्रकाशित गर्दै 18वटा रहस्यमय ग्रन्थहरू उजागर गरिदिनु हो। तिनीहरूमध्ये एउटा ग्रन्थ हो अर्थपञ्चक वेदान्त। वेदान्तको सार, वेदान्तको पनि रहस्य। 5वटा विषय, प्रत्येक मनुष्यले त्यसमा पनि शरणागत प्रपन्न श्री वैष्णवले नजानी नहुने 5वटा विषयहरू। आत्माको स्वरूप, परमात्माको स्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप। हामीले आत्माको स्वरूप पनि बोध गर्यौं, परमात्माका स्वरूपहरू पनि बोध गरिसकेर हामी अहिले पुरुषार्थ स्वरूपमा छौं। पुरुषार्थ स्वरूप पुरुषेण अर्थनीय पुरुषार्थ, पुरुषले आर्जन गर्नुपर्ने कमाउनु पर्ने विषयलाई पुरुषार्थ भनिन्छ। ती पनि 5वटा हुन्छन् भनेर व्याख्या गरिसक्नुभयो। धर्म अर्थ काम मोक्ष यी 4वटा पुरुषार्थ हुन्छन् शास्त्रको निर्णय अनुसार। र अन्तिम मोक्षलाई पनि 2 भागमा बाँडेर 5वटा बनाउनु भएको छ लोकाचार्य स्वामीजीले। धर्म अर्थ र कामको हामीले वर्णन गरिसक्यौं। अब हामी मोक्षमा छौं। मोक्षलाई 2 भागमा बाँडेर हेर्दाखेरि कैवल्य मोक्ष र भगवत अनुभव, आत्मा अनुभव र भगवत अनुभव, यसरी 2टा नाम दिनुभएको छ स्वामीजीले। आत्मा अनुभव जसलाई कैवल्य मोक्ष पनि भनिन्छ, त्यो मोक्ष नै हो। संसार छुट्छ तर भगवत प्राप्ति पनि हुँदैन। संसारको दुःख सकिन्छ र आफ्नो आत्मामा स्थिर हुन्छ। त्यो आत्मामै स्थिर भएर रहने त्यो स्थितिलाई आत्मा अनुभव भनिन्छ, कैवल्य मोक्ष भनिन्छ। भगवत प्राप्ति चाहिँ हुँदैन। भगवानको आनन्द सो ओस्नु ते सर्वान् कामान् सह भनेर सह ब्रह्मणास् भनेर यसरी वेदान्तले बताएको छ। ब्रह्मसँग बसेर समस्त भगवानका कल्याण गुणहरूलाई भोग गर्नु, उपभोग गर्नु, भगवान जस्तै बनेर बस्नुको नाम मोक्ष हो। अनन्त अनन्त कालसम्म हजारौं लाखौं करोडौं शरीर धारण गरेर ब्रह्माण्डको जुनसुकै कुनामा गएर सर्वकाल सर्वदेश र सर्व अवस्थामा भगवानको कैंकर्य गर्नुको नाम
वास्तवमा मोक्ष हो त्यो प्राप्ति हुँदैन आत्मा अनुभवमा। केवल आत्मामा स्थिर भएर आफ्नो स्वरूपमा स्थिर भएर रहन्छ। भगवान श्रीहरि श्रीमन्नारायण पाइनुहुन्न, त्यसको नाम केवल हो। यो पनि मोक्ष नै हो, एउटा पुरुषार्थ हो, आत्माको अनुभव गर्ने एउटा पुरुषार्थ। हामीले पहिला पनि यो कैवल्य मोक्षमा चर्चा गरिसकेका छौँ। केवलो नाम लेख्नुहुन्छ, केवलो नाम दुःख निवृत्ति मात्र रूपम। दुःख निवृत्ति मात्रै हो, दुःख निवृत्तिको रूप मात्रै हो। वास्तवमा दुःख निवृत्ति, संसार निवृत्ति हुनु मात्रै पनि मोक्ष होइन र भगवत प्राप्ति मात्रै पनि मोक्ष होइन, दुईटै हुनुपर्छ। हेर्नु, भगवत प्राप्ति मात्रै पनि मोक्ष होइन, संसारको दुःख निवृत्ति हुनु पर्यो। दुःख निवृत्ति मात्रै भएर होइन, संसार सकेर मात्रै हुँदैन, भगवत प्राप्ति हुनु पर्यो, अनि मात्रै मोक्ष हुन्छ। भगवत प्राप्तिलाई पनि मोक्ष भनिन्न त भनिन्न। हामीलाई 24 घण्टामा एकपल्ट भगवत प्राप्ति भएकै हुन्छ। 24 घण्टामा एकपल्ट भगवत प्राप्ति भएकै हुन्छ। कसरी भन्नु होला? तीनटा स्थिति हुन्छन्, जाग्रत, स्वप्न र सुषुप्ति। जाग्रत अवस्था, तीनटा अवस्था हुन्छन्, जाग्रत, स्वप्न र सुषुप्ति। जाग्रत अवस्था भनेको जागेको अवस्था, हिँडुल गरेको दिउँसोको अवस्था हो, नसुतेको अवस्था। स्वप्न अवस्था भनेको सुतेको, स्वप्न देखेको अवस्था, सपना आएको अवस्था। अनि अर्को तेस्रो अवस्था हुन्छ स्वप्न पनि नआएको गहिरो निद्राको अवस्था, जसलाई सुषुप्ति भनिन्छ। र यो तेस्रो अवस्था, सुषुप्ति अवस्था, यो अत्यन्त सुखदायक हुन्छ। केही थाहा हुन्न, गहिरो निद्रामा सुतिन्छ, अनि उठेपछि के भन्छन् भन्दा आज कस्तो आनन्दको निन्द्रा आयो, केही थाहा पाइएन, कस्तो आनन्दको, कस्तो सुखको निन्द्रा आयो, कस्तो सुखपूर्वक सुतियो। त्यो आनन्दको अनुभूति त भयो नि, आत्मालाई आनन्दको अनुभूति भएछ, अनि जागेपछि थाहा भयो। त्यतिखेर आत्मा हेर्नु, त्यतिखेर आत्मा चित्तवृत्ति कहाँ गएको हुन्छ भन्दा मन लगायत समस्त चित्तवृत्ति भगवान समक्ष पुगेको हुन्छ, भगवानसँग गएको हुन्छ, भगवानसँग मिलेको हुन्छ, अनि त्यो आनन्द प्राप्त भएको हो सुषुप्तिको अवस्था। यसरी भगवत प्राप्ति भएकै हुन्छ 24 घण्टामा एकपल्ट, रात्रि सुतेको बेला गहिरो निन्द्रामा। परन्तु के दुःख निवृत्ति भयो त? मोक्ष भयो त? भएन नि। भगवत प्राप्ति भएर पनि मोक्ष भएन। किन भएन? दुःख निवृत्ति भएको छैन, संसार सकिएको छैन, संसारको निवृत्ति भएको छैन, त्यसैले मोक्ष भएन। त्यति मात्रै होइन, प्रलयको अवस्थामा हामी सबै भगवानको पेटमा हुन्छौँ, श्रीहरिको भगवानको पेटमा हुन्छ। समस्त ब्रह्माण्डलाई, जगतलाई भगवानले आफ्नो पेटमा राख्नुहुन्छ। प्राकृत प्रलयमा जड चेतन सबैले आफूभित्र सूक्ष्म दशामा आफूभित्र राखेर भगवान शयन गरिबक्सिन्छ। त्यतिखेर पनि भगवत प्राप्ति भएकै हुन्छ। परन्तु जब सृष्टि हुन्छ, फेरि भगवानले फेरि के गर्नुहुन्छ? सबैलाई बाहिर निकाल्नुहुन्छ। त्यो सूक्ष्म रूपलाई स्थूल रूपमा बाहिर निकाल्नुहुन्छ र ती सबै आत्माहरू, जीवात्माहरू आफ्नो कर्म अनुसार कहाँ जानुपर्ने हो, कुन शरीर, कस्तो शरीर पाउनुपर्ने हो, फेरि पाउँछन्, कुन कल्पमा पाउनुपर्ने हो, त्यो सबै व्यवस्था हुन्छ भगवानको। भगवत प्राप्ति भएर पनि यसरी मोक्ष भएन। त्यसैले भगवत प्राप्तिलाई मात्रै मोक्ष भनिँदैन, दुःख निवृत्ति हुनु पर्यो, संसारको दुःख निवृत्तिपूर्वक भगवत प्राप्ति हुनु पर्यो। अब संसारको दुःख निवृत्तिलाई पनि मोक्ष भनिएन, किनभने कैवल्य नाम गरेको त्यो मोक्ष योभन्दा अगाडि चर्चा गरियो, त्यो वास्तविक मोक्ष हो भनेर मान्नु भएकै छैन पूर्वाचार्यहरूले। आत्मा अनुभवलाई वास्तविक मोक्ष भनेर मान्नु भएकै छैन, त्यसलाई त आत्माको नाश बताउनु भएको छ। यसरी संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको नाम मोक्ष हो, वास्तविक मोक्ष। केवलो नाम दुःख निवृत्ति मात्र रूपम केवल आत्मानुभवम मोक्ष इति वदन्ति। केवल आत्माको अनुभूति हुनु, आत्मामा स्थित हुनुलाई यो मोक्ष भनिन्छ। केवल मोक्ष, कैवल्य मोक्ष, आत्मा अनुभव, यो चौथो पुरुषार्थ। अब पाँचौं पुरुषार्थ वास्तविक मोक्ष, भगवत अनुभव, परम पुरुषको अनुभव, भगवत अनुभव। त्यसको वर्णन गर्दै अन्तिम पुरुषार्थको बारेमा लेख्नुहुन्छ स्वामीजी। अथ परम पुरुषार्थ लक्षण मोक्षो नाम प्रारब्ध कर्म विशेषाणामवश्यानुभाव्यानां पुण्य पापानां नाशे अस्ति जायते परिणमते विवर्धते पक्षीयते
विनश्यति इत्युक्त प्रकारेण षड्भाव विकारास्पदं तापत्रयाश्रयं भगवत् स्वरूपं चावृत्य विपरीत ज्ञानोत्पादकं संसारवर्धकं स्थूल शरीरमुपेक्षया त्यक्त्वा सुषुम्ना नाड्या शिरः कपालं भीत्वा निर्गत्य सूक्ष्म शरीरेणाकाशं गन्तुं मार्गं प्राप्योष्णमण्डलान्तर्गत्वा सूक्ष्म शरीरं वासना रेणुञ्च विरजास्नानेन दूरीकृत्य सफलतापनिवर्तका मानवकरस्पर्शं प्राप्य शुद्धसत्त्वात्मकं पञ्चोपनिषण्मयं ज्ञानानन्दजनकं भगवदनुभवैक परतेजोमयमप्राकृत विग्रहं लब्ध्वा किरीटयुक्ते स्वमरेषु प्रत्युत गच्छत्सु श्रीमहामणिमण्डपं प्राप्य लक्ष्मीसहितं भूनीलानायकं देवसमूहेषु सेव्यमानेषु ज्योतिः प्रवाहे आविर्भवद्रूपं श्रीवैकुण्ठनाथं नित्यमनुभूय नित्यकैङ्कर्यं स्वभावविशिष्टतया स्थितिः। यसरी वर्णन गर्दै लेख्नुहुन्छ पिल्ले लोकाचार्य स्वामीजी। परम पुरुषार्थ लक्षण मोक्ष अथवा भगवत अनुभव रूपी मोक्ष पाँचौं पुरुषार्थ के हो त? नाम अब यसलाई शरीरको पहिला यो स्थूल शरीरको विशेषण बताउनुहुन्छ। त्यस्तो शरीर त्यागेर वैकुण्ठमा गएर बस्नु भगवत अनुभव हो, पाँचौं पुरुषार्थ हो, वास्तविक पुरुषार्थ हो भनेर बताउनुहुन्छ। पहिला यो स्थूल शरीरको वर्णन गर्नुहुन्छ। कस्तो छ हाम्रो शरीर? प्रारब्ध कर्म विशेषाणाम् अवश्यानुभाव्यानां पुण्यपापानान्नाशे। हेर्नु, पुण्य र पाप यो शरीरमा रहन्छ। जबसम्म रहन्छ जबसम्म यो शरीर रहन्छ तबसम्म प्रारब्ध रहन्छ र पुण्य र पाप पनि रहन्छ। पुण्य र पाप रहनुको नाम नै प्रारब्ध रहनु हो। तीन प्रकारका कर्म हुन्छन्, सञ्चित कर्म, क्रियमाण कर्म र प्रारब्ध। यी तीन कर्मको बारेमा फेरि कुनै दिन हामी चर्चा गर्नेछौँ। कस्तो कर्मलाई सञ्चित कर्म भनिन्छ, कस्तो कर्मलाई क्रियमाण कर्म भनिन्छ र कस्तो कर्मलाई प्रारब्ध कर्म भनिन्छ। यी तीनवटा कर्महरू जान्नै पर्ने विषयहरू हुन्, फेरि चर्चा गरौँला। अब हामी अहिले प्रारब्धको बारेमा चर्चा गर्छौँ। प्रारब्ध भनेको एउटा कर्म हुन्छ, प्रारब्ध नाम गरेको एउटा शरीरले भोग्नुपर्ने कर्म, त्यो छुट्याइएको हुन्छ। एउटा शरीरले जन्मिएदेखि अथवा माताको गर्भमा प्रवेश गरेदेखि अन्तिम श्वाससम्म के भोग्नुपर्छ, सुख र दुःख, त्यो सबै प्रारब्ध हो। त्यो शरीरले भोग्नुपर्छ। अनि यो शरीर कस्तो हुन्छ शरीर भन्दा अस्ति जायते परिणमते विवर्धते अपक्षीयते विनश्यति। षड्भाव विकार, 6 प्रकारका विकार हुन्छन् यी शरीरमा। 6 प्रकारका विकार, षड्भाव विकार। के भन्दा जायते जन्मिन्छ, जन्मिनु विकार हो। लाचार भएर जन्मिनु पर्छ, राम्रो कुरा होइन जन्मिनु। अस्ति पेटमा छ, गर्भमा छ, अस्ति पेटमा गर्भमा छ, अस्ति गर्भवास कति पीडा हो, कति दुःखदायक हुन्छ। जायते दोस्रो भाव है, अस्ति पहिलो, गर्भमा छ भन्ने अस्ति अत्यन्त पीडादायक स्थिति गर्भवास। त्यस पछाडि जायते भनेको जन्मियो, जन्मिन्छ, त्यो अर्को विकार हो। जन्मिनु पनि अत्यन्तै पीडादायक हुन्छ। अस्ति जायते, अब तेस्रो परिणमते, परिवर्तन हुन्छ, बढ्दै जान्छ, अलि बढ्दै जान्छ। विवर्धते, बढेर जवान हुन्छ, विकार आयो शरीरमा। अपक्षीयते, अब त्यो घट्न थाल्छ, भनेको वृद्धावस्था आयो, घट्न थाल्यो। अनि अन्तिममा विनश्यति, नाश हुन्छ, शरीर छुट्छ। यी 6 प्रकारका विकार हुन्छन् यो शरीरमा। यी 6 प्रकारका विकारले युक्त यो शरीर षड्भाव विकारास्पदम, त्यस्तो विकारको घर यो शरीर। अर्को तापत्रयाश्रयम, तापत्रयको आश्रय हो यो शरीर। 3 प्रकारका ताप, आदि दैविक, आदि भौतिक र आध्यात्मिक, यी 3 प्रकारका तापले तप्नै पर्छ यो संसारमा।
तीन प्रकारका तापले सन्तप्त हुनै पर्छ यो संसारमा। यी तीन प्रकारका तापको यो आश्रय हो, घर हो यो शरीर। अनि कस्तो भन्दा भगवत स्वरूपम च आवृत्य, भगवत स्वरूपलाई पनि ढाकिदिन्छ। भगवानको शरीरको, भगवानको स्वरूपको अनुभव हुन दिँदैन, आत्माको अनुभव हुन दिँदैन यो शरीरले, ढाकिदिन्छ। आफ्नो स्वरूपलाई पनि ढाकिदिन्छ। आफ्नो अत्यन्त दिव्यात्म स्वरूप, भगवानको जस्तै स्वरूप यो आत्मा, भगवानको अत्यन्त प्यारो वस्तु, ज्ञान र आनन्दको खानी यो आत्मालाई ढाकिदिएको हुन्छ, अनुभव हुन दिँदैन, परमात्माको अनुभव हुन दिँदैन। अनि विपरीत ज्ञान उत्पादकम, अर्को के गर्छ यो शरीरले भने विपरीत ज्ञानलाई उत्पादन गरिदिन्छ। भगवानको ज्ञान होइन, त्यसको ठिक अपोजिट संसारको ज्ञानलाई मात्रै बढाइदिने, संसारको ज्ञानको मात्रै बोध गराइदिने, त्यस्तो विपरीत ज्ञानलाई उत्पादन गरिदिने यो शरीर। संसार वर्धकम, अनि संसारलाई बढाउने यो शरीरले के गर्छ भन्दा संसारलाई नै बढाइदिन्छ। भगवत ज्ञानलाई बढाउँदैन, संसारलाई बढाउँछ। यो शरीरमा मन छ नि, मन पनि शरीर नै हो, शरीर अन्तर्गत नै पर्छ यो मन पनि, जड वस्तु हो। यसले के गर्छ भन्दा संसार बढाउँछ। चित्तवृत्ति, मन सधैँ संसारमै लागेको हुन्छ, भगवानमा लाग्दैन। भगवानमा लगाउनका लागि बल लगाउनुपर्छ, वृत्ति लगाउनुपर्छ, जबरजस्ती गर्नुपर्छ मनलाई, परन्तु संसारमा लाग्नको लागि जबरजस्ती गर्नु पर्दैन, स्वतः सिद्ध आफै लाग्छ। त्यस्तो मन, त्यस्तो शरीर हो संसार वर्धकम। स्थूल शरीरमुपेक्षया, अब हो यस्तो शरीरलाई, यस्तो स्थूल शरीरलाई है, यस्तो स्थूल शरीरलाई त्यागेर, त्यक्त्वा त्यागेर, अन्तिम पुरुषार्थ मोक्षरूपी पुरुषार्थ भगवत अनुभवको कुरा बताउनु हुँदैछ यहाँ। त्यस्तो शरीरलाई त्यागेर, त्यक्त्वा त्यागेर, कसरी त्यागेर? भगवानको सङ्कल्पले, भगवानको इच्छाले, भगवानको कृपाले। आफैले त्यसरी त्यागिँदैन, आफैले मोक्ष प्राप्ति हुने पनि होइन, ईश्वरको सङ्कल्प हुनुपर्छ। त्यक्त्वा, अनि त्यागिसकेपछि के हुन्छ भन्दा सुषुम्ना नाड्या शिर कपालम भित्वा, सुषुम्ना भन्ने एउटा नाडी हुन्छ, हृदयमा 101 नाडी हुन्छन् भनेर शास्त्रले बताएको छ। पुरै शरीरमा 72,000 नाडी हुन्छन्, त्यसमा 101 नाडी त यो हृदयमा मात्रै हुन्छन्, हार्टमा, हृदयमा। त्यहाँबाट 3टा नाडी माथितिर गएका हुन्छन्। बीचको अत्यन्त महत्त्वपूर्ण नाडी, त्यसको नाम हो सुषुम्ना नाडी, भनेको भेन, नसा। सुषुम्ना नाडी अत्यन्त सूक्ष्म नाडी हुन्छ। त्यो नाडी शिरसम्म गएको हुन्छ, ब्रह्मरन्ध्रसम्म गएको हुन्छ। हो त्यो नाडीबाट यात्रा सुरु हुन्छ मुक्तात्माको, मोक्ष भएर जाने आत्माको त्यो नाडीबाट यात्रा सुरु हुन्छ। सुषुम्ना नाड्या, त्यो नाडीबाट माथि गएर कपालम भित्वा, यसको लागि व्यापक बोध हुनको लागि, व्यापक जानकारी हुनको लागि अर्चिरादि मार्ग श्रवण गर्नुपर्छ। कुनै समयमा हामी फेरि त्यसको पनि चर्चा गरौँला। कपालम भित्वा भनेको ब्रह्मरन्ध्र, कपाल बीचको, माथि शिरको बीचको भागलाई भेदन गरेर त्यहाँबाट निर्गत्य बाहिर निस्किनुहुन्छ मुक्तात्मा। भगवानको कृपाले निर्गत्य बाहिर निक्लेर सूक्ष्म शरीरेण आकाशम गन्तुम मार्गम, अब सूक्ष्म शरीर बाहिर निस्किन्छ। मन र सूक्ष्म शरीरलाई साथमै लिएर त्यो शरीर बाहिर निस्किन्छ, शिरबाट बाहिर निस्किन्छ। बाहिर निस्केर अनि अर्चिरादि मार्गमा प्रवेश गर्नुहुन्छ मुक्तात्मा। उष्ण मण्डलान्तर्गत्वा, उष्ण मण्डल भनेको सूर्यमण्डललाई पनि भेदन गरेर जानुहुन्छ। अनि त्यस पछाडि विभिन्न लोकहरू हुन्छन्, ती लोकहरूलाई पार गर्दै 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 जानुहुन्छ, ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। ब्रह्माजीको लोकदेखि अगाडि 7वटा आवरण छन्, ती आवरणलाई पनि भेदन गरेर जानुहुन्छ। मूल प्रकृतिमा पुग्नुहुन्छ, मूल प्रकृतिलाई पनि उल्लङ्घन गरेर जानुहुन्छ र विरजाको तीरमा पुग्नुहुन्छ। विरजा स्नानेन दूरीकृत्य, के दूरीकृत्य भन्दा सूक्ष्म शरीरम, त्यो विरजाको तीरसम्म सूक्ष्म शरीर साथमै गएको हुन्छ। त्यहाँबाट पारी तर्नुपर्छ वैकुण्ठमा जानको लागि। अब मुक्तात्माले त्यहाँ स्नान गर्नुहुन्छ, त्यहाँ डुब्की लगाउनुहुन्छ त्यो विरजाको जलमा, नदीमा पारी तर्नको लागि। त्यहाँ डुब्की लगाउने बित्तिकै सूक्ष्म शरीर त्यहाँ छुट्छ, अब पखालिन्छ, सूक्ष्म शरीर त्यहाँ पखालिन्छ। विरजा स्नानेन दूरीकृत्य, त्यो सूक्ष्म शरीर हट्यो, छुट्यो। त्यस पछाडि कस्तो भयो त भन्दा अत्यन्त सुन्दर तेजोमय धप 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 बलेको आत्मा, चैतन्य आत्मा मात्रै रह्यो। त्यसलाई अमानव करस्पर्शम प्राप्य, पारिपट्टि भगवान एक रूपले बस्नुभएको हुन्छ।
अमानव नाम गरेको भगवान स्वागत गर्नको लागि बस्नुभएको हुन्छ तीरमा। पारिपट्टि जान्छ त्यो ज्योति आत्मा, अमानव भगवानले त्यो ज्योतिलाई स्पर्श गरिदिनुहुन्छ, छोइदिनुहुन्छ। छुने बित्तिकै त्यो ज्योतिलाई एउटा अत्यन्त सुन्दर शरीर मिल्छ। त्यो शरीर होइन, त्यो विग्रह हो, भगवानको जस्तै विग्रह। भगवानको सङ्कल्पले मिलेको त्यो शरीर भगवानको जस्तै शुद्ध सत्व तत्त्वले बनेको पञ्चोपनिषन्मयम्, पञ्चमहाभूतले बनेको यस्तो शरीर होइन। पञ्चोपनिषन्मय, 5वटा उपनिषदमा बताएका 5वटा तत्त्वले बनेको शरीर। ती तत्त्वहरूको नाम के हो त भन्दा परमेष्टि, पुमान, विश्व, निवृत्ति र सर्व। यी 5वटा तत्त्वले बनेको अत्यन्तै दिव्य भगवानको जस्तै दिव्य मङ्गल विग्रह प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि किरीटयुक्तेषु अमरेषु प्रत्युद्गच्छत्सु। अब भगवानका जस्तै आभूषणहरू, भगवानका जस्तै आयुधहरू प्राप्त हुन्छन् अनि महामणिमय मण्डपमा पुग्नुहुन्छ। मणिमय मण्डपमा अगाडि मणिमय मण्डपम प्राप्य, त्यहाँ प्राप्त गर्नुहुन्छ, त्यो मण्डपलाई प्राप्त गर्नुहुन्छ। त्यहाँ अब नित्य मुक्तहरूलाई प्राप्त गर्नुहुन्छ। अनि कसलाई प्राप्त गर्नुहुन्छ भन्दा लक्ष्मी सहितम भूनीला नायकम। लक्ष्मी सहित भगवानको प्राप्ति हुन्छ, भगवान श्रीमन्नारायणको प्राप्ति हुन्छ। भूनीला नायक, लक्ष्मी सहित भू र नीला का नायक भगवान श्रीहरि, जो देव समूहेषु सेव्यमानेषु, जसलाई देवताहरूले सँग बनाएर झुण्ड झुण्ड बनाएर स्तुति गरिरहन्छन्। सदा पश्यन्ति सूरयः, ऋग्वेदले बताएको छ तद्विष्णु परमं पदगुं सदा पश्यन्ति सूरयः। यसरी सूर्य भनेको त्यहाँका नित्यमुक्तहरू, त्यहाँका देवहरूले नित्य निरन्तर भगवानलाई अखण्ड हेरेर बस्नुहुन्छ। त्यहाँबाट भगवानको श्री विग्रहबाट नेत्र नै हट्दैन, नजर नै हट्दैन अनन्त अनन्त कालसम्म। त्यति सुन्दर भगवानलाई पाउनुहुन्छ। ज्योति प्रभाहे आविर्भवत् रूपम, ज्योतिमय प्रभु को भन्दा श्री वैकुण्ठनाथम, वैकुण्ठनाथ भगवानलाई प्राप्त गरेर नित्यम अनुभूय, नित्य अनुभव गरेर। अनुभव भनेको के हो? अनुभव भनेको प्रत्यक्ष हुनु, देख्न पाउनु, छुन पाउनु, आलिङ्गन गर्न पाउनु, सबै गर्न पाउनु, प्रभुलाई चुम्बन गर्न पाउनु, प्रभुलाई, भगवानलाई, ईश्वरलाई वार्तालाप गर्न पाउनु, त्यसको नाम हो अनुभव हो। यस्तो प्रत्यक्ष अनुभव हुन्छ भगवानसँग। भगवानले गले लगाउनुहुन्छ, छातीमा लगाउनुहुन्छ, काखमा राख्नुहुन्छ, भगवानसँग वार्तालाप हुन्छ त्यहाँ। त्यस्तो अनुभव हुन्छ। अनुभव गरिसके पछाडि परम प्रीति, उत्कर्ष, प्रीतिको उत्कर्ष हुन्छ। सीमातीत प्रीति जागृत हुन्छ प्रभुसँग, भगवानसँग। अनि त्यो प्रीतिको पराकाष्ठाले, प्रीतिले नित्य कैङ्कर्यम, अब प्रभुको, यस्ता प्रभुको नित्य सेवा गरेर, सेवा गर्ने त्यहाँ अत्यन्त उत्कण्ठा जागृत हुन्छ प्रभुको सेवा गर्ने। त्यस्ता प्रभुको नित्य कैङ्कर्य सेवा गरेर बस्ने, त्यो सेवा कहिलेसम्म भन्दा अनन्त अनन्त कालसम्म। यावत् आत्मभावी यावत् कालम, जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म। आत्मा कहिलेसम्म रहन्छ? आत्मा त अजर अमर प्रभु जस्तै हो, भगवान जस्तै हो। त्यसैले अनन्त अनन्त कालसम्म त्यो आनन्दको सागरमा, त्यो आनन्दको समुद्रमा डुब्की लगाउँदै लगाउँदै बस्ने, त्यो अवस्था प्रभुसँगै बस्ने, प्रभुको कैङ्कर्य गरेर बस्ने, त्यो अवस्थाको नाम हो भगवत अनुभव, वास्तविक मोक्ष, 5औं पुरुषार्थ। त्यो प्राप्त भइसकेपछि त्यो वैकुण्ठमा एउटा मात्रै शरीर होइन, एउटा दुईटा, स एकधा भवति द्विधा भवति शतधा भवति अनेकधा भवति भनेको छ। एउटा दुईटा, 10वटा, 100वटा, 1000वटा, लाखौँ करोडौँ असङ्ख्य असङ्ख्य शरीर बनाएर ब्रह्माण्डको कुनै पनि कुनामा गएर, वैकुण्ठमा पनि रहेर र ब्रह्माण्डको कुनै पनि कुनामा गएर प्रभुको, भगवानको सेवा गर्ने त्यो स्थिति, त्यो शक्ति प्राप्त हुन्छ। त्यति मात्र होइन, भगवानले आज्ञा गर्नुभयो भने यस्ता ब्रह्माण्डको सृष्टि, स्थिति र प्रलय गर्नेसम्म शक्ति हुन्छ। त्यस्तो शक्तिशाली बनेर बस्ने अनन्त अनन्त कालसम्म प्रभुको साथमा, त्यो स्थितिको नाम हो मोक्ष, भगवत अनुभव र वास्तविक मोक्ष, वास्तविक पुरुषार्थ। यसरी हामीले पुरुषार्थका 5वटा भेद, धर्म, अर्थ, काम, आत्मा अनुभव र भगवत अनुभवको बारेमा
हामीले चर्चा गऱ्यौँ र अगाडि हामी उपायको बारेमा हामी चर्चा गर्नेछौँ। हस्त आजलाई जय श्रीमन्नारायण।